हेलो गाइज, म हो शिवर। स्वागत छ तपाईँ सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरू, काइन मास्टरको नयाँ अपडेट आएको छ र यो अपडेटमा एकदमै राम्रो र काम लाग्ने युजफुल फिचरहरू एड भएको छ, जुन चाहिँ हामी कन्टेन्ट क्रिएटरको लागि चाहिँ एकदमै राम्रो रहेको छ। काइन मास्टरको नयाँ अपडेट पछि कुन कुन नयाँ फिचरहरू एड भएको छ यो जान्नको लागि भिडियोलाई स्किप नगरिकन एकचोटि अवश्य नै हेर्नुहोला। र यस्तै भिडियोहरू अझै हेर्नको लागि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथै आएको बेललाई पनि अन गर्नुहोस्। साथीहरू, सबभन्दा पहिला यहाँनिर मेरो मोबाइलमा भएको काइन मास्टरको एबाउटमा जाँदाखेरि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो 4.13.7 जुन भर्जन रहेको छ त्यो चाहिँ मेरो मोबाइलमा अहिले इन्स्टल छ। र त्यसपछि यहाँनिर अब न्यू प्रोजेक्टमा क्लिक गर्दाखेरि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ तिनवटा एस्पेक्ट रेसियो छ, जसमा 16:9 छ, त्यसपछि 9:16 छ, त्यसपछि 1:1 रहेको छ। र साथीहरू, यहाँनिर म कुनै एउटा एस्पेक्ट रेसियो सेलेक्ट गर्छु, त्यसपछि एउटा ब्याकग्राउन्ड सेलेक्ट गर्छु। र यो किन सेलेक्ट गर्दैछु भने एउटा जुन अपडेट आएको छ यसभित्रै छ, त्यो पनि म तपाईँहरूलाई अर्को जुन अपडेट पछि आएको छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। र यो ब्याकग्राउन्डलाई म बिचबिचमा चाहिँ स्प्लिट गरिदिन्छु। र स्प्लिट गरिसकेपछि अब यहाँनिर लेफ्ट साइडमा तल तपाईँ हेर्न सक्नुहुन्छ एउटा नेक्स्ट जस्तो अप्सन दिएको छ यहाँनिर, यसमा क्लिक गर्दाखेरि तपाईँको एक पछि अर्को जुन यहाँनिर लेयर छ त्यो चाहिँ सेलेक्ट हुन्छ। तर साथीहरू, यसमा लङ प्रेस गर्दा पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर केही पनि आउँदैन, नेक्स्ट मात्रै हुन्छ। एक क्लिकमा इन्ड अथवा इन्डबाट स्टार्टमा चाहिँ आउँदैन, बिचबिचमा जुन लेयरहरू छ त्यो नेक्स्ट नेक्स्ट भएर मात्रै जान्छ। साथीहरू, अब यो काइन मास्टरलाई म मेरो मोबाइलबाट चाहिँ अनइन्स्टल गर्छु र जुन नयाँ काइन मास्टर छ अपडेट पछिको त्यो काइन मास्टर यहाँनिर म इन्स्टल गर्छु पहिला। नयाँ काइन मास्टर इन्स्टल भइसकेपछि अब यसलाई चाहिँ म ओपन गर्छु। त्यसपछि साथीहरू, अब यहाँनिर येलोमा क्लिक गर्छु र त्यसपछि यस्तो किसिमको इन्टरफेस आउँछ यसको, र स्टार्टमा यहाँनिर क्लिक गर्छु। त्यसपछि साथीहरू, अब यो काइन मास्टरको एबाउट सेक्सनमा जाँदाखेरि अब तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ 4.15.5 रहेको छ र अघिको 4.13.7 थियो। साथीहरू, यो नयाँ काइन मास्टरमा के के नयाँ अपडेटहरू आएको छ यो अब तपाईँहरूलाई म देखाउँछु। यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्दाखेरि अब तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ पहिलाको काइन मास्टरमा 3 एस्पेक्ट रेसियो मात्रै थियो, र अहिलेको जुन नयाँ काइन मास्टर छ यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ 4 थप नयाँ एस्पेक्ट रेसियोहरू एड भएको छ। नयाँ एड भएको एस्पेक्ट रेसियोहरूमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ 4:3 रहेको छ, 3:4 रहेको छ, 4:5 रहेको छ भने 2.35:1 रहेको छ। यो एस्पेक्ट रेसियोहरूको मद्दतले तपाईँ अब इन्स्टाग्रामको भिडियोहरू पनि बनाउन सक्नुहुन्छ, ट्विटरको भिडियोहरू पनि एडिट गर्न सक्नुहुन्छ भने सबभन्दा युजफुल र काम लाग्ने चाहिँ यहाँनिर 2.35:1 जुन रहेको छ यो चाहिँ एकदमै काम लाग्ने एस्पेक्ट रेसियो हो। यो एस्पेक्ट रेसियोको मद्दतबाट अब तपाईँ चाहिँ सर्ट मुभी या सिनेमेटिक भिडियोहरू मजाले एडिट गर्न सक्नुहुन्छ। साथीहरू, यो एस्पेक्ट रेसियो काइन मास्टरमा मोस्ट अवेटेड एस्पेक्ट रेसियो हो, जुन चाहिँ काइन मास्टरले अपडेट पछि एड गरिदिएको छ। साथीहरू, यही एस्पेक्ट रेसियो म यहाँनिर सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर कुनै एउटा भिडियो मेरो ग्यालेरीबाट चाहिँ यहाँनिर एड गर्छु, र भिडियो चाहिँ म 16:9 एस्पेक्ट रेसियोमा सुट गरेको छु। तपाईँ आफ्नो मोबाइलबाट कुनै पनि भिडियो 16:9 एस्पेक्ट रेसियोमा सुट गर्नुभएको छ र त्यो भिडियोलाई 2.35:1 यदि एस्पेक्ट रेसियोमा यदि तपाईँ एडिट गर्न चाहनुहुन्छ भने भिडियोको लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, यहाँनिर प्यान एन्ड जुमको अप्सन तपाईँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि बराबरमा क्लिक गरेर अब जुन भिडियो छ स्क्रिनमा त्यो भिडियोको स्क्रिनमा चाहिँ डबल क्लिक गर्नुहुन्छ भने तपाईँको भिडियो चाहिँ फुल स्क्रिन यहाँनिर हुन्छ, तर यो भिडियो क्रप भइसकेको छ किनभने यो भिडियो म 16:9 एस्पेक्ट रेसियोमा सुट गरेको छु र नजिकबाट सुट गरेको छु, जसले गर्दाखेरि यो क्रप भएको छ माथि। यदि तपाईँ 16:9 एस्पेक्ट रेसियोमा भिडियो सुट गरेर 2.35:1 भिडियो एडिट गर्न चाहनुहुन्छ भने तपाईँ अलिक टाढा बसेर चाहिँ भिडियो सुट गर्नुहोला, त्यसपछि तपाईँको भिडियो चाहिँ क्रप हुँदैन। त्यसपछि काइन मास्टरमा अर्को नयाँ अपडेट के भएको छ भने यहाँनिर म यो भिडियोलाई चाहिँ बिचबिचमा स्प्लिट गर्छु अघिको जस्तै।
त्यसपछि अब तल जुन चाहिँ तपाई हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ यसमा क्लिक गर्दाखेरि अघिको जस्तै नेक्स्ट नेक्स्ट हुन्छ तर साथीहरू अब यसमा तपाईँ लङ प्रेस गर्नुहुन्छ भने अब यहाँनिर हेर्न सक्नुहुन्छ तिनवटा अप्सन दिएको छ र यो तिनवटा अप्सनको मद्दतबाट अब तपाईँ चाहिँ स्टार्टिङ पोइन्टदेखि लिएर तपाईँ इन्ड पोइन्टमा एक क्लिकमै तपाईँ जान सक्नुहुन्छ भने इन्डबाट तपाईँ स्टार्टिङ पोइन्टमा एक क्लिकमै आउन सक्नुहुन्छ र नेक्स्ट नेक्स्टमा क्लिक गरेर तपाईँ बिचको जुन लेयरहरू छ त्यो पनि सेलेक्ट गर्न सक्नुहुन्छ र साथीहरू यहाँनिर म एउटा भिडियो सुट गरेको छु जुन चाहिँ 2.35:1 एस्पेक्ट रेसियोमा छ र यो भिडियो कसरी तपाईँ आफ्नो मोबाइलबाट सुट गर्ने यदि तपाईँलाई थाहा छैन भने यसबारेमा पनि मेरो च्यानलमा भिडियो अपलोड गरेको छु त्यो भिडियो मैले चाहिँ बताएको छु कसरी तपाईँ 2.35:1 एस्पेक्ट रेसियोको भिडियो सुट गर्न सक्नुहुन्छ तपाईँ आफ्नो मोबाइलबाट र त्यो भिडियोको लिङ्क माथि आई बटन र तल डिस्क्रिप्सनमा राखिदिएको छु तपाईँ त्यो भिडियो हेरेर तपाईँ पनि आफ्नो मोबाइलबाट यस्तो किसिमको भिडियो सुट गर्न सक्नुहुन्छ र साथीहरू तपाईँको भिडियो एडिट भइसकेपछि तपाईँको भिडियोलाई एक्सपोर्ट गर्नुभन्दा पहिला यहाँनिर एउटा सेटिङ म तपाईँहरूलाई देखाइदिन्छु साथीहरू त्यो सेटिङ अन गर्नको लागि यहाँबाट तपाईँ एकचोटि ब्याक आउनुहोस् त्यसपछि यहाँनिर सेटिङको अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि सबभन्दा तल आउनुहोस् र यहाँनिर एडभान्स एन्ड एक्सपेरिमेन्टल सेटिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् त्यसपछि साथीहरू अब यहाँनिर 60 FPS फ्रेम रेट इनेबल गर्न सक्नुहुन्छ यसरी यसमा चाहिँ क्लिक गर्नुहुन्छ भने यो पनि इनेबल हुन्छ त्यसपछि यहाँनिर 240 FPS रेटलाई पनि इनेबल गर्न सक्नुहुन्छ त्यसपछि अब यहाँबाट म ब्याक जान्छु र अब यो जुन भिडियो हुन्छ तपाईँको एडिट गरेको त्यो भिडियोलाई यदि तपाईँ आफ्नो मोबाइलमा सेभ गर्नुहुन्छ अथवा एक्सपोर्ट गर्नुहुन्छ भने आफ्नो इच्छाअनुसारको भिडियो क्वालिटी यहाँबाट सेलेक्ट गरेर अब तपाईँहरू यहाँनिर राइट साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर फ्रेम रेटको अप्सन दिएको छ र यो फ्रेम रेट तपाईँ हेर्न सक्नुहुन्छ पहिला चाहिँ 30 FPS सम्म मात्रै थियो र अहिले हेर्नुहुन्छ भने 60 FPSको यहाँनिर अप्सन दिएको छ र साथीहरू यो एप्लिकेसन तपाईँ अपडेट प्ले स्टोरबाट पनि गर्न सक्नुहुन्छ तर प्ले स्टोरबाट गर्नुहुन्छ भने तपाईँको जुन क्यान मास्टर छ त्यसमा चाहिँ माथि क्यान मास्टर लेखेर आउँछ यानि कि वाटरमार्क आउँछ र यसको मोड भर्जन युज गर्नुहुन्छ भने वाटरमार्क आउँदैन र मोड भर्जन मसँग छ यो अपडेट पछिको क्यान मास्टरको तर साथीहरू त्यो क्यान मास्टरमा चाहिँ अलिकति प्रब्लम छ अहिले प्रब्लम के छ भने यो नयाँ क्यान मास्टरको अपडेट पछिको जुन मोड भर्जन छ त्यसमा तपाईँ भिडियो एडिट गरेर यदि तपाईँ आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नुहुन्छ भने त्यो चाहिँ एक्सपोर्ट तपाईँको भिडियो हुँदैन यसै कारणले गर्दाखेरि न्यू क्यान मास्टरको मोड भर्जनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा दिएको छैन र यो प्रब्लम छिटै फिक्स हुन्छ र फिक्स भइसकेपछि म तपाईँहरूलाई प्रोभाइड गराइदिन्छु नयाँ क्यान मास्टरको मोड भर्जन र यसबारेमा पनि छिटै भिडियो आउँछ मेरो च्यानलमा त्यही भएर यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेललाई पनि अन गरेर राख्नुहोला आशा गर्छु भिडियोबाट तपाईँहरूलाई पक्कै पनि हेल्प भएको होला साथीहरू भिडियो लाइक र सेयर गर्नुहोस् तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् ल साथीहरू यो भिडियोमा यति नै म फेरि पनि आउँछु यहाँ जानकारीको साथ यहाँ भिडियो लिएर तबसम्मलाई बिदा चाहन्छु साथीहरू टेक केयर एन्ड जय नेपाल।